कोरोना संक्रमणको हल्लाले माछा मासुको व्यवसाय ठप्प भएको छ। काठमाडौँ उपत्यका लगायत देशैभरि मासुको अत्याधिक प्रयोग हुँदै आए पनि पछिल्लो एक महिना यता बिक्री वितरणमा गिरावट आएको छ। माछा मासुबाट पनि कोरोना संक्रमण हुन सक्छ भन्ने बुझाइका कारण सर्वसाधारणले खाना छाडेका हुन्। काठमाडौँका विभिन्न स्थानका माछा मासु पसलमा पुग्दा एकजना उपभोक्ता पनि भेटिएनन्। भाइरस संक्रमण हुन सक्ने हल्लाले उपभोक्ताले मासु खान छोड्नु कारोबार ठप्प भएको मासु व्यवसायीहरू बताउँछन्। अहिले धेरै घटेको छ। अब यो कोरोना सरोना के भनेर भन्छन्, योभन्दा अगाडि ठिकै थियो भन्नु, यसो खाना पुगिरहेको थियो भन्नु, अहिले चाहिँ कुखुराको मासु एकदम सस्तै छ भन्नु पर्यो। पहिला 400 रुपियाँ किलो हुँदा नि राम्रोसँग चलिरहेको थियो। माछा मासु खाँदैमा कोरोना संक्रमण हुने होइन, तर यसलाई अरू बेला भन्दा अझै बढी पकाएर खान चिकित्सकले सुझाव दिइरहेका छन्। पशु पक्षीबाट पनि टाढै रहन सुझाव दिएको छ, तर मासु खाने छाडेपछि व्यवसायीहरू व्यापार कठिन भएको गुनासो गर्न थालेका छन्। होटल सोटल पनि बन्द छ, होटलवाला पनि आउँदैन। अब होली मेरो मान्छे जुन घर गएछ अहिलेसम्म आएन। अब गर्मी पनि आइसक्यो, त्यो गर्मीमा माछाको व्यापार त्यसै कम हुन्छ क्या। हामीहरूले बलु शङ्का गरिरहन्छ, त्यही कारणले मान्छे नआइरहन्छ, नखाइरहन्छ, अलि अलिअलि भइरहन्छ क्या। होटेल, रेस्टुरेन्ट, पार्टी प्यालेसमा मासु खपत हुने गर्दथ्यो, तर ती ठाउँहरूमा पनि पछिल्ला दिनमा कार्यक्रम नभएकाले मासु खपत नभएको हो। बिहे, भोज, गोष्ठी लगायतका कार्यक्रम आयोजना नहुँदा 70% मासु खपत घटेको व्यवसायी बताउँछन्। कोरोना संक्रमणले गर्दा, भाइरसले गर्दाखेरि चाहिँ तपाईँको अलिक माछा मासु कम खाने भइरहेको छ। नखाउ भने अब आफ्नो होइन स्वास्थ्यको लागि सतर्कता आफै गरिराख्नु भएको छ, अलिक कम गर्नुभएको छ। अहिले चाहिँ जस एक हप्ता हुनुभयो, खसेको चाहिँ घटेको छैन, तपाईँ कुखुराको चाहिँ एकदम घटिरहेको छ, धेरै नै घटेको छ। 7-8 दिनभित्रमा लगभग तपाईँको 70-80 रुपियाँ जति मूल्य कम भइरहेको छ, वृद्धि कम भएको छ। कोरोनाको हल्लासँगै नियमित मासु र मदिरा सेवन गर्नेहरू घटेका छन्। रातिसम्म चल्ने होटेल बन्द भएका छन्। संघ संस्थाका सभा, गोष्ठी र बैठकमा 70% घटेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।